दर्शक बीन नमस्कार, स्वागत छ कार्यक्रम माउंटेन संवाद। आज को कार्यक्रम माउंटेन संवाद में प्रविधि में रहकर संवाद करने अर्थात क्यारो टीवी नेपालले दिएको सर्विस को बारे में संवाद करने विगत तीन चार वर्षदेखि अर्थात 2078 साल में स्थापना भएको क्यारो टीवी नेपालले अब पूर्ण रूप से नेपाली प्रयोगकर्ताहरूलाई इंटरनेट बेस में सेवा सुविधा दिनुपर्छ भनेर चाहिँ नि आफ्नो सेवाहरू विस्तार गर्दै आइरहेको छ। आज क्यारो टिभीले चाहिँ दिएको सर्भिसको आधारमा हामी चाहिँ संवाद गर्छौँ। क्यारो टिभीले मात्रै 711 रुपियाँमा 200 MBPS इन्टरनेट सुविधा, 200 भन्दा बढी च्यानलको सुविधा लगायत प्रिमियमका थुप्रै उपहारहरू चाहिँ नि दर्शकमा आज ल्याएको छ। वास्तवमा यसको मकसद उद्देश्य के हो अहिले हेर्नु भने क्यारो टिभी नेपाल पूर्वमा बिरतार मोड, पश्चिम नेपालगञ्ज, बुटवल, पोखरा, हेटौडा लगायत कैयौँ स्थानहरूमा चाहिँ आफ्नो सुविधा दिइरहेको छ, प्रदान गरिरहेको छ। अब प्रयोगकर्ताहरू कतिका खुसी छन् त आज, र उहाँहरूको उद्देश्य मकसद के हो? यदि उहाँहरूको उद्देश्यलाई आधार मान्यो भने अब गाउँ गाउँमा चाहिँ नि सजिलैसँग चाहिँ नि प्रयोगकर्ताहरूलाई सुविधा दिने उहाँहरूको लक्ष्य रहेको छ, र यो भरपर्दो कतिको त, र यसको भरपूर उपयोग चाहिँ प्रयोगकर्ताले कसरी गर्न सक्छन् त, र वर्तमान उहाँहरूका समस्या के हुन्, समाधानका पाटा के हुन् लगायत हामी इन्टरनेटको बारेमा संवाद पनि गर्नेछौँ, बहस पनि गर्नेछौँ, र प्रयोगकर्ताहरूले क्यारो टिभी नेपाललाई कसरी प्रयोगमा चाहिँ ल्याउन सक्छन्, वर्तमान अवस्थामा कतिका खुसी छन् त प्रयोगकर्ताहरू, सुविधाको पहुँचको आधारमा चाहिँ नि कम्पनीले कसरी चाहिँ प्रयोगकर्ताहरूसँग चाहिँ सहकारी गरिरहेको छ त, लगायत प्रविधिमा संवाद गर्नेछौँ। नेपाल प्रविधिको अवस्थामा कहाँ छ, अब क्यारो टिभीलाई देशभरि विस्तार गर्नको लागि सरकारले कसरी साथ दिनुपर्छ त, किनकि कैयौँ विकट विकट ठाउँहरूमा चाहिँ अझै पनि इन्टरनेटको सुविधा छैन, त्यो ठाउँमा पुग्नुको लागि क्यारो टिभी नेपालसँगै सरकारले चाहिँ कसरी सहकारी गर्नुपर्छ, र प्रविधिमा हामी कहाँ छौँ, र प्रविधिको चाहिँ संवेदनशीलता के हो, र प्रविधिलाई सही सदुपयोग के हो, आज हामी यी केही पाठमा संवाद गर्छौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अर्थात् क्यारो टिभी नेपालका महाप्रबन्धक रोजित भट्टराईसँग संवाद गर्छौँ। अब नि आजको कार्यक्रममा उहाँलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ। हजुर, धन्यवाद। अब संवाद सुरुवात गरौँ क्यारो टिभी नेपालको तपाईँ महाप्रबन्धक। हजुर, झन्डै 3 वर्ष पुरा भएर चौथो वर्षमा तपाईँहरू चाहिँ प्रवेश गर्नुभएको छ। हजुर, यो अवसरमा पुग्दै गर्दाखेरि आम दर्शकको चाहिँ नि अपेक्षा अनुसार तपाईँहरूले काम गर्न सक्नुभयो कि सक्नु भएन, तपाईँहरूको तर्फबाट चाहिँ तपाईँहरूले कसरी बुझ्नु भएको छ अहिले यो पछिल्लो अवस्था कुरा गर्दै गर्दाखेरि? हुन्छ, सर्वप्रथम हजुरलाई धन्यवाद, र सबैजना जो ग्राहक मानुभावहरूले हेरिराख्नु भएको छ, हामी चाहिँ अब स्थापना भएको झन्डै 4 वर्ष भइसकेको छ। अब यो कालदेखि चाहिँ नेपालमा चाहिँ कसरी चाहिँ एउटा राम्रो आइपिटिभी सर्भिस दिने र कसरी राम्रो सुविधाहरू दिने, जति पनि यो च्यानल र ओटिटीहरूमा आउने प्रब्लमहरू, होइन, लाइभ टिभी च्यानल्समा आउने प्रब्लमहरू, समस्याहरू धेरै नै थियो, र त्यसले गर्दाखेरि यसको चाहिँ एउटा सर्भरदेखि लिएर सबै कुरा चाहिँ हामीले नेपालमा स्थापना गरिसकेको छौँ। यसको लागि चाहिँ अलिकति हाई टेक्नोलोजीको हामीसँग चाहिँ सर्भरहरू छ, र जति पनि हाम्रो इन्टरनेटको माध्यमबाट आउने कन्टेन्टहरू हुन्छ यो चाहिँ हाम्रो सबै स्याटेलाइटबाट आउने हुन्छ, र स्याटेलाइटबाट आइसकेपछि हामीसँग चाहिँ यहाँनिर भएको हाम्रो विभिन्न उपकरणहरू हुन्छ जसमा चाहिँ त्यो कन्टेन्टलाई रिसिभ गरिन्छ। त्यो कन्टेन्टलाई रिसिभ गरेपछि त्यसलाई प्रोसेस गर्नुपर्ने हुन्छ फेरि, किनभने त त्यसलाई इन्टरनेटको माध्यमबाट पठाउनु पर्ने हुन्छ, र त्यसलाई प्रोसेस गर्नको लागि हामीसँग हाई लेभल अफ इक्विपमेन्टहरू छ जसले चाहिँ गर्दाखेरि त्यो कन्टेन्टहरू चाहिँ एकदमै राम्रोसँग आउने हुन्छ, र त्यसले त्यसपछि हामीले अन्तिममा चाहिँ ग्राहकको एन्डसम्म पुऱ्याएको हुन्छौँ। र यसको लागि चाहिँ अब हामी फुल्ली अटोमेसनमा गइरहेको छौँ, र अटोमेसनमा जाँदै गर्दाखेरि धेरै समस्याहरू जुन चाहिँ एउटा मानिसले गर्ने समस्याहरू चाहिँ हामीले धेरै नै मिनिमाइज गर्न सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ आजसम्मको दिनमा हामीले ग्राहकलाई चाहिँ एउटा उच्च स्तरको सेवा नै प्रदान गरिरहेको छौँ, र योभन्दा अझै यसलाई फ्युचरमा हामीले चाहिँ अझै उच्च सेवाहरू दिने भनेर चाहिँ हाम्रो प्रयास नै जारी छ। तपाईँहरू वर्तमान अवस्थामा खुसी हुनुहुन्छ? अहिले वर्तमान पक्षबाट मात्रै सोध्नु, हजुर, अब वर्तमान अवस्थामा हामी खुसी त फुल्ली छैनौँ, किनभने हामीलाई अझै योभन्दा पनि नेपालमा चाहिँ एउटा आइपिटिभीको चाहिँ एउटा कहाँनिरसम्म छ त यसको फ्युचर,
यसलाई चाहिँ हामीलाई अझै राम्रो उच्च स्तरीय बनाएर र विभिन्न अझै ग्राहकहरूलाई चाहिँ कसरी हुन्छ सेवा बढाउँदै र भोलिको दिनमा ग्राहकहरूले समाचार जस्तो रमाइलो कुराहरू इन्टरटेन्मेन्टको कुराहरू म्युजिकको कुराहरू डिफ्रेन्ट न्युजहरू चाहिँ एउटा आइपिटिभीबाट सहजै ग्राहकहरूले हेर्न सक्नुपर्छ र त्यसलाई अझै हामी विस्तार गर्दै त्यसलाई अझै हामी राम्रो बनाउँदै चाहिँ हामी गइरहेको छौँ। थोरै आइपिटिभीकै सम्वाद जोडिहालौँ। सामान्यतया चाहिँ नि इन्टरनेट प्रोटोकल टेलिभिजनले चाहिँ व्याख्या गरेको छ। हजुर, ठ्याक्कै भनेको के हो आम जनताले पनि त बुझ्नु पर्ला नि त। हजुर, अब यो चाहिँ सरल भाषामा बुझ्नु पर्दाखेरि चाहिँ आइपिटिभी इन्टरनेट प्रोटोकल टेलिभिजन, अब यो चाहिँ वास्तवमा के थियो भन्दाखेरि पहिला जब टेलिभिजन सुरु भयो, टेलिभिजन सुरु हुँदाखेरि चाहिँ एकदमै ठुलो डब्बा हुन्थ्यो र त्यसमा चाहिँ एउटा कुनै मिडियमबाट ट्रान्सफर हुन्थ्यो सिग्नलहरू, एउटा वायरलेस कोएक्सियल केबल भन्छौँ हामी त्यसलाई, कोएक्सियल केबल भित्र तामाको हुन्थ्यो पहिला हामीले हेर्दाखेरि, अन्त तामाको केबल घर घरमा आएर चाहिँ हाम्रो टिभीमा चल्थ्यो। अनि त्यो गर्दाखेरि चाहिँ के हुन्थ्यो भन्दाखेरि तामामा चाहिँ सिग्नल ट्रान्सफर हुन अलिकति फास्ट चाहिँ हो तर धेरै नै स्लो सिग्नल ट्रान्सफर हुन्थ्यो र कुनै पनि हामीले चाहिँ त्यसमा च्यानलहरू हेर्दाखेरि च्यानलहरू स्लो हुने अथवा च्यानलहरू झिरझिर हुने अनि त्यसलाई घरि बुस्टर हाल्नुपर्ने, धेरैको घरमा हामीले बुस्टरहरू देख्न सक्थ्यौँ, सबै कुराहरू हुन्थ्यो। र त्यसपछि अहिले यो जुन आइपिटिभी भनेको छ, अब यो भनेको चाहिँ एउटा इन्टरनेटको माध्यमबाट आउने भयो। इन्टरनेटको माध्यमबाट भनेको चल्ने सिग्नल भनेको 0 and 1 भनेपछि यो चाहिँ 0 and 1 को सिग्नलबाट चाहिँ घरमा आइपुग्छ। अब पहिला जुन हाम्रो तामाको चाहिँ एउटा कोएक्सियल केबलहरू थियो केबल टिभीको, त्यो चाहिँ एउटा घरमा एउटा केबलले एउटा मात्रै टिभी चल्थ्यो अथवा त्यसमा डिभाइडर हालेपछि चाहिँ दुईवटा अथवा धेरैमा दुईवटादेखि तिनवटासम्म सकिन्थ्यो, नभए त्यो त्यसले धान्दैन थियो। अब यो आइपिटिभीबाट भइसकेपछि इन्टरनेट पनि चल्ने भयो एउटै तारबाट एउटै केबलबाट, अनि त्यसपछि टिभी पनि प्रसारण गर्न सक्यो, फेरि एउटा मात्रै होइन अनलिमिटेड टिभी चाहिँ हामीले यसबाट दिन सक्छौँ। भनेपछि एउटा इन्टरनेटको तारबाट हामीले चाहिँ एउटादेखि 10 वटा 20 वटा 30 वटा रिक्वायरमेन्ट अनुसार हामीले मल्टिपल टिभीहरू चाहिँ एउटैबाट हामीले चाहिँ प्रसारण गर्न सक्छौँ। र विगतमा प्रयोगकर्ताहरू चाहिँ केबलमा चाहिँ बढी आधारित थिए। हजुर, त्यसो भए केबल र यसमा खास फरक के हो? अब तपाईँहरूले भनिहाल्नुभयो हामी इन्टरनेट बेसमा जानुपर्छ भने चाहिँ तपाईँहरूको सम्वाद हो कतिको भाइबल छ सबै ठाउँमा, र केबल र यसमा चाहिँ फरक ठ्याक्कै के हुन् खास? अब जस्तो केबलमा गर्दाखेरि चाहिँ भनि नै हाल्यो अघि मैले, अब एउटा घरमा चाहिँ मानिलिउँ 3 टिभी छ भने एउटा केबलले कि 2 समयलाई दिन सकियो होइन, अब त्योभन्दा धेरै दिनु पऱ्यो भने अरू पनि केबल ल्याउनु पऱ्यो, त्यसको लागि वायरिङ पनि धेरै गर्नुपर्ने हुन्थ्यो। अब पहिला त्यही नै टेक्नोलोजी थियो, त्यही नै जमाना थियो, त्यही नै राम्रो थियो पहिला। तर अब अहिले आउँदै गर्दाखेरि हामीले चाहिँ एउटा इन्टरनेटको तारबाट हामीले चाहिँ एउटा घरमा सबै टिभी अथवा एउटा कुनै अफिस छ भने त्यहाँ पनि हामीले सबै टिभीमा चाहिँ आइपिटिभी राख्न सक्यौँ। अब केबलमा चाहिँ के हुने हुन्छ त, एउटा तारले त्यसमा चाहिँ धेरै धान्दैन र त्यसमा फ्रिक्वेन्सी जुन सिग्नल ट्रान्सफर हुन्छ त्यो पनि अलिक स्लो हुन्छ। तर आइपिटिभीमा भइसकेपछि यो भनेको फाइबर केबल युज गरेको हुन्छ यसमा, र फाइबरमा चाहिँ लाइट पास हुने हुन्छ। लाइट चाहिँ जसरी अहिले हामी भन्छौँ एउटा फास्टेस्ट मोड अफ ट्राभल हो लाइट, त्यसले गर्दाखेरि नै इन्टरनेटमा यो प्रयोग गरिन्छ र त्यही टेक्नोलोजीबाट आइपिटिभीमा पनि प्रयोग गरिएको हो। र अब यसमा गर्दाखेरि हामीलाई सपोर्टको लागि ट्रबल सुटको लागि पनि निकै सजिलो हुने हुन्छ। अब जस्तो पहिला चाहिँ हाम्रो जुन यो केबल टिभी हुन्थ्यो त्यसबाट हामीले हेर्दाखेरि कुनै पनि च्यानल हामीले चेन्ज गर्नु पर्दाखेरि अथवा च्यानललाई स्टप गर्न मिल्दैन थियो, त्यो चाहिँ च्यानलमा मात्रै लिमिटेड थियो। पहिलाको जुन केबल टिभीहरू थियो त्यो चाहिँ हामीले एउटा च्यानल र अर्को च्यानलहरू हेर्न मिल्थ्यो तर त्यसमा मात्रै लिमिटेड थियो। अब यो आइपिटिभी भइसकेपछि यसबाट चाहिँ च्यानलमा मात्रै हामी लिमिटेड छैनौँ, यसबाट हामीले धेरै कुराहरू चाहिँ अब गर्न मिल्छ। जस्तो च्यानललाई हामीले पज गर्न मिल्यो, च्यानलको लिस्टहरू के छ हामीले चाहिँ एउटा बटनबाट हामीले हेर्न मिल्यो, आज बेलुका कुन सो आउँदैछ, आज बेलुका यो च्यानलमा कुन सो आउँदैछ अथवा भोलि कुन सो आउँदैछ भने त्यो फ्युचरको कन्टेन्टहरू पनि टिभी च्यानलहरूले प्रसारण गर्न लागेको कुराहरू पनि हामीले जानकारी लिन मिल्ने हुन्छ। र त्यो मात्र नभइकन हामीले जस्तो अरू युट्युबहरूको फिचरहरू र अरू एपहरू पनि टिभीमै हामीले चाहिँ राखेर चाहिँ त्यो अरू फिचरहरू पनि ग्राहकहरूले चाहिँ युज गर्न सकिने हुन्छ। सो यो चाहिँ अलिकति नयाँ प्रविधिको भयो आइपिटिभी भनेको, र यसबाट गर्न सकिने कुराहरू चाहिँ एकदमै धेरै हुन्छ। त्यसो भए टिभी बाहेक अरू कुराहरू पनि यसमा चाहिँ उपलब्ध हुने भयो यसरी बुझौँ? हजुर हजुर, केबलले दिन सके एउटा टिभीको मात्रै चाहिँ लाइभ प्रसारण प्रोग्राम लगायत अन्य कुरा भए पनि यसमा अन्य इन्टरनेट लगायत अन्य सुविधा हामी प्राप्त गर्ने भयो, युट्युब लगायत अन्य सर्भिस प्राप्त गर्ने भयो, यो कुरा चाहिँ यसको चाहिँ सुविधा हुन्थ्यो त्यसो भए यसरी बुझ्नु? हजुर, अब यो आइपिटिभीले चाहिँ एउटा नयाँ पोसिबिलिटी के खोल्छ भन्दाखेरि चाहिँ जस्तो यसमा चाहिँ कुनै पनि आइपीबाट पठाइसकेपछि एउटा हामीले स्मार्ट सेटअप बक्स दिएको हुन्छ कस्टमरलाई, ग्राहकहरूलाई एउटा एन्ड्रोइड सेटअप बक्स अथवा अर्थात् त्यसलाई स्मार्ट सेटअप बक्स पनि भनिन्छ त्यो दिएको हुन्छ। त्यसले कुनै पनि टिभीमा जोडिसकेपछि चाहे त्यो पुरानो डब्बावाला टिभी होस् चाहे त्यो अहिलेको नयाँ स्मार्ट टिभी होस् त्यसले चाहिँ दुइटै टिभीलाई चाहिँ सपोर्ट गर्ने हुन्छ र डब्बावाला टिभीलाई पनि स्मार्ट बनाइदिन्छ। भन्नुको अर्थ के हो भन्दाखेरि त्यो डब्बावाला टिभीमा त्यो सेटअप बक्स जोडिसकेपछि चाहिँ त्यसमा हामीले युट्युब
अथवा पज एन्ड प्ले अथवा त्यसमा एन्ड्रोइडको फिचरहरू र फ्युचरमा जाँदाखेरि ओटिटीहरूको पनि सम्भावना चाहिँ यसमा मजाले नै दिन सकिन्छ। कुनै ओटिटी एपहरू त्यसमा चाहिँ इनबिल्ट राखेर चाहिँ त्यो ओटिटी एपहरूबाट पनि मजाले चाहिँ ग्राहकहरूले विभिन्न मुभीहरू हेर्न सक्ने हुन्छन्। र जसरी अहिले चाहिँ धेरै नेपालको यो मुभी क्षेत्रमा पनि जुन चाहिँ सबैले युट्युबमा राखेर एउटा राम्रो रेभिन्यू नउठ्ने र सबैजनाले चाहिँ फ्रीमा च्यानल मुभीहरू हेर्ने एउटा छ, त्यसलाई चाहिँ बिस्तारै अब ओटिटीमा पनि सिफ्ट हुँदैछ। र अब चाहिँ ओटिटीहरूले चाहिँ के हुन्छ भन्दाखेरि अब त्यसमा एकचोटि सब्सक्राइब गरेपछि चाहिँ सबै मुभीहरू फ्रीमा हेर्न पाउने हुन्छ, एउटा महिनाको सब्सक्रिप्सन हुन्छ र त्यसपछि फ्रीमा हेर्न पाइने हुन्छ। अब यो चाहिँ नेपालमा यो सुविधा तपाईँले प्रदान गर्ने हो यसरी बुझौँ। यो सुविधा चाहिँ हाम्रो जुन सिस्टम छ त्यो सिस्टमबाट हामीले दिन सक्छौँ। अहिले हाम्रो कुरा भइरहेछ डिफ्रेन्ट ओटिटी, यसको लागि तपाईँले पे गर्नुपर्छ होला नि त त्यो त त्यसो भए त हजुर यसमा चाहिँ ग्राहकले नै पे गर्नुपर्ने हुन्छ वा हामीले एउटा बन्डल बनाएर हामीले ग्राहकलाई दिन सक्छौँ वा प्याकेज तपाईँहरूले दिने भयो। हजुर त्यो प्याकेज चाहिँ हामीले अब चाँडै नै त्यो प्याकेज पनि हामी दिने प्रयत्नमै छौँ। जुन नेटफ्लिक्स लगायत अन्य प्लेटफर्ममा सुविधा जुन थियो त्यो पनि तपाईँहरू समावेश गर्दै हुन्छ यसरी बुझौँ। हजुर अब नेटफ्लिक्स भनेको चाहिँ नेपाल बाहिरको कन्टेन्ट भयो, ओटिटी भयो, त्यो चाहिँ नेटफ्लिक्सको क्यारो टिभी जस्तै त्यो पनि हो कि कसरी बुझ्ने त्यसलाई? क्यारो टिभी भनेको ब्रोडकास्टर भयो, हामीले चाहिँ एउटा ब्रोडकास्ट गर्ने भयो सबैको च्यानलहरू। नेटफ्लिक्स भनेको चाहिँ एउटा छुट्टै ओटिटी प्लेटफर्म भयो जुनमा चाहिँ मुभिजहरू राखिदिएको हुन्छ। तर अब नेटफ्लिक्स जस्तै नेपालमा पनि विभिन्न ओटिटी प्लेटफर्महरू छ जसले चाहिँ सिनेमाहरूलाई एउटा किनेर एउटा ठाउँमा समावेश गरिराख्नु भएको छ र त्यसबाट चाहिँ एउटा सब्सक्रिप्सन पे गर्नुपर्ने हुन्छ। भोलिको दिनमा हामीले हाम्रो टिभी च्यानल लिने ग्राहकहरूलाई चाहिँ त्यो ओटिटी पनि सँगै बेच्न चाहिँ सक्छौँ। त्यसमा तपाईँहरूको बहस भइरहेको छ यसरी बुझौँ। हजुर यसमा हाम्रो बहस भइरहेछ। अब प्रयोगकर्ताहरूको बारेमा थोरै सम्वाद जोडिहालौँ। तपाईँहरू चाहिँ विशेष गरी सहरमा चाहिँ अलिक बढी तपाईँहरूको ध्यान केन्द्रित हेर्दाखेरि यो सम्वादले पछिल्लो समय जोड्दाखेरि मेन मेन सहरहरू काठमाडौँ लगायत हजुर प्रमुख स्थानहरू तपाईँहरूको विस्तार छ हेर्दाखेरि। अब यो केबुलबाट चाहिँ 81 जाने यो प्रविधि इन्टरनेट बेसमा जाँदाखेरि प्रयोगकर्ताहरू कतिको चाहिँ सजग छन्? हुन त अब यो संसार नै अहिले इन्टरनेट बेसमा गइसकेको छ, यसको बावजुद पनि नेपालको कयौँ ठाउँ अझै पनि विकटहरू छन्। त्यहाँ पुग्दाखेरि तपाईँहरूले कसरी बुझ्नु भएको छ प्रयोगकर्ताहरू सजगै साँच्चीकै सजग छन् कि तपाईँहरूले बताउनु परिरहेको छ खास के छ? अब अहिले यस्तो छ, जस्तो इन्टरनेटको नेपालमा पेनिट्रेसन आउन थालेको त धेरै नै भइसक्यो। अब गाउँ गाउँमा सबैजनाले इन्टरनेट भनेर नचिने पनि कसैले वाइफाई भनेर चिन्नुहुन्छ, कसैले चाहिँ फेसबुक भनेर चिन्नुहुन्छ, कसैले चाहिँ अब एउटा भाइबर अथवा एउटा सबैको आफ्नो एउटा वर्ड छ गाउँ गाउँतिर जाँदाखेरि होइन, जसले इन्टरनेट चलाउनुहुन्छ। अब इन्टरनेट चलाउने प्रयोगकर्ताको चाहिँ एउटा उमेर भन्ने पनि छैन, फेरि 5 वर्षको 2 वा 3 वर्षको 4 वर्षको बालकदेखि लिएर चाहिँ 80-90 वर्षको वृद्ध आमा बुवाहरूले शुद्ध चलाउनुहुन्छ यो सेवाहरू। त्यसले गर्दाखेरि चाहिँ जस्तो इन्टरनेट सबैकोमा पुग्न थालिसक्यो, तर अब बिस्तारी ग्राहकहरूको डिमान्ड चाहिँ के छ भन्दाखेरि अब म इन्टरनेट मात्र होइन इन्टरनेटसँग म टिभी पनि लिन्छु, लिँदाखेरि एउटै कुरा लिउँ न, किनभने घरमा त हामीले पैसा पेमेन्ट गर्दाखेरि टिभीको छुट्टै इन्टरनेटको छुट्टै यसको छुट्टै गर्दाखेरि मान्छेहरूलाई पनि एकदमै त्यो झन्झटिलो हुने हुन्छ। र एउटै सेवा प्रदायकसँग इन्टरनेट र टिभी लियो भने पैसामा पनि त्यो सस्तो हुन गयो र सुविधा पनि आइपिटिभी भनिसकेपछि त्यसले अझै धेरै सुविधा दिन्छ। र अझै अहिले नेपालमा स्पेसली हामीले चाहिँ यो जुन दुर्गम ठाउँहरूमा हामीले के पाइरहेछौँ भन्दाखेरि हाम्रो क्यारो टिभी लन्च गरिसकेपछि धेरै ग्राहकहरू चाहिँ पुरानो डब्बावाला टिभी चलाइराख्नु भएको छ र धेरैजना चाहिँ यो टिभीलाई चाहिँ अब स्मार्ट टिभी बनाउन सकिन्छ है भन्ने एउटा त्यो कन्सेप्टले चाहिँ धेरैजनाले डिमान्ड एकदमै बढेको छ। अब यसो पुरानो टिभीलाई पनि स्मार्ट डिजिटलाइजेसन गर्न सकिन्छ मजाले सक्यो र यसले चाहिँ एउटा ठुलो एउटा भनौँ न एउटा रेभिन्यू एउटा ठुलो एउटा पैसा पनि बचायो हरेक एउटा घरको होइन, जुन चाहिँ एउटा स्मार्ट टिभी किन्नलाई आजको दिनमा एउटा जुन खर्च गर्नुपर्छ त्यो खर्च नगरिकन एउटा स्मार्ट सेटअप बक्स राखेपछि आफ्नो पुरानो टिभीलाई नै मजाले ग्राहकले चाहिँ अब त्यसलाई डिजिटल बनाएर चाहिँ हेर्नु, त्यसैबाट इन्टरनेट पनि चलाउनु पाइयो, इन्टरनेट पनि चलाउनु पाइयो, सबै सुविधा उपलब्ध हुने भयो। हजुर सबै सुविधा त्यसबाट उपलब्ध हुने भयो। तपाईँहरू चाहिँ यसमा के व्याख्या गर्नुभएको छ भने 700 जुन तपाईँले फिस लाउनु भएको 711 रुपियाँ भनेर तपाईँहरूले चाहिँ फिस तोक्नु भएको छ, यसमा चाहिँ आम जनताले के चाहिँ सुविधा पाउने भयो त त्यसो भए? अब यस्तो छ अहिले चाहिँ जस्तो व्याख्या हामीले गऱ्यौँ कहीँ कुराहरू व्याख्या गर्यो हजुर, यसको बाद फेरि तपाईँले व्याख्या अझै सजिलो होला आम दर्शकहरूलाई। अब यस्तो छ अहिले चाहिँ अब यो क्यारो टिभीले चाहिँ कस्तो भन्दाखेरि ग्रामीण तथा दुर्गम ठाउँहरूमा स्पेसली चाहिँ हरेक घर घरमा चाहिँ इन्टरनेट र टिभीको चाहिँ पुग्नुपर्छ है भन्ने हिसाबले चाहिँ हामीले गरेको हो। र यसमा चाहिँ अहिले हामीले एकैचोटि 25 महिनाको अफर ल्याएको छौँ होइन, यो चाहिँ हाम्रो स्टार्टिङ अफर भयो। एकचोटि लिँदाखेरि 2 वर्षसम्म ढुक्क भयो कि, त्यसमा अझै 1 महिना चाहिँ एक्स्ट्रा पनि पाउनुहुन्छ अहिले लिँदाखेरि, त्यसले गर्दाखेरि एकचोटि लिँदा 25 महिना पाउनुहुन्छ। र 200 MBPS भनेको एकदमै हाई स्पिड इन्टरनेट हुन्छ एउटा 200 MBPS भनेको अहिलेको चाहिँ, र यसमा पनि हामीले चाहिँ इन्टरनेटको लागि चाहिँ हामीले अहिलेको नयाँ जुन 5G राउटरको 5 GHz सिग्नल राउटरको प्रविधि छ त्यसलाई चाहिँ हामीले त्यो 5 GHz राउटर पनि प्रदान गर्ने र स्मार्ट सेटअप बक्स र त्यसमा पनि ग्राहकले चाहिँ प्रिमियम आइपिटिभी च्यानल भन्छ यसलाई
अहिले चाहिँ हजुरको नेपालमा चाहिँ एलाकार्ट मोडल भन्ने छ टिभीको क्षेत्रमा, र यो भनेको चाहिँ हरेक ग्राहकले चाहिँ टिभी चलाउनु भएको छ भने हाम्रो सेवा प्रदायकले चाहिँ हरेक ग्राहक अनुसारको चाहिँ फिस तिर्ने भयो बाहिर, होइन बाहिरी च्यानलहरूलाई भनिसकेपछि अब यसमा चाहिँ हामीले प्रिमियम च्यानल र स्ट्यान्डर्ड च्यानल हुन्छ, र हामीले जुन अहिले जी स्टार सोनी सबै च्यानल हालेर दिन्छौँ भने त्यो प्रिमियम च्यानल भयो, त्यसको लागि अहिले तोकिएको पैसा भनेको चाहिँ महिनाको 450 रुपियाँ हो, तर यसलाई चाहिँ अहिले हामीले अफरमा चाहिँ जम्मा 250 रुपियाँमा दिइरहेको छौँ त्यो पुरै प्रिमियम च्यानलको एउटा प्याकेजलाई, र त्यसमा पनि 250मा पनि अझै हजुरको 200 एमबिपिएसको जुन चाहिँ आजको दिनमा महिनाको चाहिँ 1200 देखि 1800 सम्म पर्ने इन्टरनेट सामान्य तरिकाले 200 एमबिपिएसको चाहिँ नि त्यो रकम पर्छ जो त तपाईँले 500 आधारमा चाहिँ उपलब्ध गराइराख्नु भएको छ। हजुर 200 एमबिपिएस र त्यो टिभीको चाहिँ जम्मा जम्मी हजुरको 701 रुपियाँ पर्यो, 1000 रुपियाँ हजुर जम्मा जम्मी महिनाको चाहिँ एउटा ग्राहकले तिर्नुपर्ने त्यति मात्रै भयो। त्यसै एकदम चाहिँ न्यूनतम मूल्यमा हजुर तपाईँहरूले चाहिँ इन्टरनेटको सुविधा साथै टिभीको सुविधा तपाईँहरूले प्रदान गर्नुभएको छ। हजुर एकदमै न्यूनतम मूल्यमा नै हामीले अहिले दिन खोजेका छौँ। कस्तो हुन्छ भन्दाखेरि यो जुन यो 5 गिगाहर्जको राउटर र यो जुन सेटअप बक्सहरूको एउटा इनिसियल कस्ट हुन्छ, हामीले त्यो कस्ट पनि ग्राहकलाई चाहिँ एउटा डिपोजिटमा मात्रै दिइरहेको छौँ, त्यसको हामीले बेचेको पनि होइन। भनिसकेपछि एउटा एकदमै न्यूनतम कस्ट त्यो चाहिँ ग्राहकले राखिसकेपछि उहाँहरूलाई पनि भोलिसम्म फाइदा होस् र एउटा लङ टर्म एउटा कस्टमर ग्राहकको र हाम्रो चाहिँ एउटा लङ टर्म सम्बन्ध चाहिँ बसिराखोस् भनेर चाहिँ हामीले अहिले यो एकदमै न्यूनतम मूल्यमा दिएको हो, र यसमा चाहिँ हामीले त्यो राउटरको एउटा कुनै ग्राहकलाई चाहिँ हामीले बेच्ने पनि होइन र सेटअप बक्स पनि बेच्ने होइन, यसमा चाहिँ वान टाइम कस्ट एउटा लिइन्छ, रेन्टल चार्ज हुन्छ, पछि उहाँहरूले फिर्ता गर्दाखेरि त्यो फिर्ता पाउने नै चार्ज हुन्छ त्यो चाहिँ। यसको महत्त्वपूर्ण दुईवटा फाइदा भनेको अब चाहिँ छुट्टै चाहिँ नि वाइफाई पनि जोड्नु परेन परेन, टिभी पनि जोड्नु परेन परेन, यो सबै प्याकेज एउटै चाहिँ नि प्लेटफर्म त्यो क्यारो टिभी नेपाल हो। हजुर एउटै प्लेटफर्म चाहिँ हामी क्यारो टिभी नेपाल भयौँ, र अब ग्राहकले चाहिँ भोलिको दिनमा चाहिँ अझै टिभी र इन्टरनेटमा मात्रै सीमित नभइकन अब मैले चाहिँ घरमै बसेर मजाले फिल्म हल जसरी चाहिँ आफ्नो एउटा मुभीहरूको मसँग एउटा सेक्सन आउँछ र मलाई अब कुनै एउटा फिल्म हेर्न मन लाग्यो भने मैले मजाले टिभीबाटै त्यसको पेमेन्ट गर्न सक्छु, एउटा कुनै नयाँ फिल्महरू आएको छ भने अब त्यो चाहिँ ओटिटी प्लेटफर्महरूमा लन्च हुने हुन्छ, र त्यसरी नै मजाले आफ्नो फिल्महरू अथवा के हुन्छ एक्स्ट्रा इन्टरटेन्मेन्टको कुराहरू चाहिँ घरै बसेर चाहिँ अब मजाले हेर्न पाइने हुन्छ, र यसले चाहिँ त्यति मात्र नभइकन एउटा नेपालको चलचित्रको क्षेत्रमा पनि एउटा योगदान नै पुऱ्याउँछ, किनभने अहिले जुन हिसाबले चाहिँ धेरैजना चाहिँ अहिले चलचित्र क्षेत्रमा एउटा फिल्म हलमा फिल्म चलिसकेपछि त्यसपछि अब कहाँ देखाउने त भन्ने कुरा हुन्छ हो, अब त्यसपछि भनेको चाहिँ लाइभ टिभीहरूमा चाहिँ हजुरको डिफ्रेन्ट एउटा प्लेटफर्म बन्छ ओटिटी भनियो त्यसलाई, मैले यो धेरैचोटि भनिरहेको छु यसलाई, र ओटिटी प्लेटफर्मबाट चाहिँ ग्राहकले एउटा सब्सक्रिप्सन बेसमा होइन नेपाली फिल्म्सहरू चाहिँ हेर्न सक्नुहुन्छ। यसको थोरै अझै व्याख्या गर्दै सजिलो होला आम प्रयोगकर्तालाई। हजुर अब यो ओटिटी भनेको चाहिँ कस्तो भयो भन्दाखेरि एउटा कुनै पनि अहिले फिल्म रिलिज भयो त्यो फिल्मको एउटा हलमा बस्ने एउटा सर्टेन एज हुन्छ, 2 महिना 3 महिना 4 महिना एउटा एज हुन्छ, त्यो हल बसिसकेपछि अहिले हाम्रो प्रविधि के छ त त्यो त्यसपछि चाहिँ त्यो फिल्मलाई फ्रीमा देखाइन्छ होइन, तर अब ओटिटी भनेको चाहिँ के हुन्छ त एउटा प्लेटफर्म हुन्छ एउटा कुनै सेवा प्रदायक हुन्छ नेटफ्लिक्स जस्तै अहिले जुन एकदमै चलिरहेको छ बाहिर विदेशतिर, सो त्यो ओटिटी प्लेटफर्म हुन्छ अनि त्यसमा चाहिँ एउटा सेवा प्रदायकले के गरेको हुन्छ सबै फिल्महरूसँग एउटा कन्ट्र्याक्ट गरेर उसको डिजिटल राइट्स लिएर चाहिँ त्यो प्लेटफर्ममा हालेको हुन्छ, र त्यो प्लेटफर्मबाट चाहिँ मैले अब फिल्म हेर्नु पऱ्यो मलाई भने मैले महिनाको 200 रुपियाँ 300 रुपियाँ 400 रुपियाँ आफ्नो प्राइस हुन्छ त्यसमा त्यति मैले एउटा सब्सक्राइब गरेँ भने मैले त्यहाँ भएको सबै फिल्महरू चाहिँ हेर्न पाउँछु, यो चाहिँ मैले एउटा युजरले एउटा नभए दुइटासम्म चाहिँ यो वर्तमान सुविधा हो कि तपाईँहरूको चाहिँ नि बहस भइरहेछ यसमा खास यसमा हाम्रो बहस भइरहेछ अब हामीले चाहिँ अलिक योजना हो यो। हजुर यो अब हाम्रो तुरुन्तै हामीले लन्च गर्ने नै प्लानमा छौँ हामी यो पनि अब किनभने हामीले एक्चुअली ग्राहकलाई त्यो सेवा दिइसकेपछि ग्राहकले एउटा घरमा हाम्रो सुविधा राखिसक्नु भएपछि पछि हामीले त्यसमा नयाँ नयाँ फिचर्सहरू पनि एड गरिरहन्छौँ र जुनले गर्दाखेरि ग्राहकले चाहिँ त्यसलाई आफ्नै हिसाबले चाहिँ लिन सक्नुहुन्छ। त्यसो यसको भाइबल कति छ, यसको सम्भावना र भविष्यमा चाहिँ यसको सेक्युरिटी कति छ भने तपाईँहरू यसमा बहस गरिराख्नु भएको छ यो तत्कालै पाउँछन् अब आम दर्शकले प्रयोगकर्ताहरूले। हजुर यसमा चाहिँ हाम्रो अब डिफ्रेन्ट कम्पनीहरूसँग नेपालकै डिफ्रेन्ट सेवा प्रदायकहरूसँग पनि कुरा भइरहेछ, अब अहिले यो फिल्डमा पनि एकदमै राम्रो छ एउटा नयाँ ऊर्जा छ अनि धेरैजनाले चाहिँ यो गर्न खोजिराख्नु भएको छ ओटिटीमा एउटा गर्ने र हामी बस भइरहेछ र चाँडै नै दर्शकहरूलाई हामीले धेरैभन्दा धेरै सुविधाहरू चाहिँ हामी एड गरिदिन्छौँ। यो क्यारेक्टरको अभ्यास नेपालमा मात्रै हो कि अन्य देशमा पनि छ यो खास कि? अहिले यो हामी नेपालमा छौँ, नेपालमा चाहिँ हाम्रो एउटा काठमाडौँमै
यसको लागि चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो चाहिँ आफ्नै एउटा छाताहरू हुन्छ जुन सेटेलाइटको सिग्नल रिसिभ गर्नलाई. रिसिभर र सर्भर तपाईँहरूको दुइटै छ भने हजुर तपाईँले व्याख्या गर्नुभएको छ. हजुर, यसमा हाम्रो रिसिभर र सर्भर दुइटै छ र यो चाहिँ अहिले हामीले नेपालको 74 जिल्लामा चाहिँ उपलब्ध गराएको छौँ. र भोलिको दिनमा चाहिँ हामीले चाहिँ कुनै पनि एउटा इन्टरनेट सेवा प्रदायक कम्पनी छ भने कुनै पनि एउटा इन्टरनेट सेवा प्रदायक कम्पनीले हामीसँग डाइरेक्टली लिन पनि सक्नुहुन्छ. र यो चाहिँ हामीले उपग्रहको माध्यमबाट भने तपाईँहरूले व्याख्या गर्नुभएको छ. हजुर, जस्तो कुनै पनि इन्टरनेट सेवा प्रदायकलाई चाहिँ एउटा टिभी च्यानल उहाँहरूले आफ्नो ग्राहकलाई दिन चाहनुहुन्छ भने उहाँहरूले हामीसँग सजिलै लिन सक्नुहुन्छ. र हामीले त्यसरी डाइरेक्ट एउटा बिजनेसलाई पनि एउटा इन्टरनेट सेवा प्रदायकलाई नै हामी चाहिँ यो सर्भिसहरू दिन्छौँ. ग्राहकलाई पनि हामीले डाइरेक्ट दिन्छौँ. यो संवाद त देशैभरि रहेको हुन्छ, हजुर विश्वभरि नै छ भनौँ. अहिले यो संवाद हामीले सुनिराख्नु भएको छ. हजुर, यदि पश्चिम नेपालको एकदम विकट ठाउँमा र पूर्वको विकट ठाउँमा जोड्नु पऱ्यो भने त्यहाँको ग्राहकले चाह्यो भने तपाईँले अघि व्याख्या गरिहाल्नुभयो 700 प्याकेजमा सबै कुरा छ यहाँ. हजुर, वाइफाईको सुविधा पनि भयो, वाइफाईको टिभी पनि जोड्नु मिल्ने भयो, अन्य कुरा पनि यसमा योभित्र धेरै थुप्रै कुरा भयो. हजुर, यदि त्यहाँको ग्राहकले चाहिँ जोड्न चाह्यो भने सम्भव छ कि वर्तमान अवस्थामा के छ? अब यस्तो छ, अहिले अहिले हामीसँग सेटेलाइट त भन्नुभयो. हजुर, सेटेलाइट चाहिँ भन्यौँ तर सेटेलाइटबाट चाहिँ जति पनि कन्टेन्ट आउँछ पहिला हाम्रो मेन अफिसमा आउने भयो, हाम्रो सर्भरमा रिसिभ हुने भयो, त्यसपछि त्यसलाई प्रोसेस गरेर हामीले इन्टरनेटको मार्फतबाट पठाउँछौँ. अहिलेलाई हामीसँग भएको भनेको पश्चिममा नेपालगञ्जसँग हामी पुगेका छौँ. नेपालगञ्ज, कोलपुर, बुटवल, भैरवा त्यो ठाउँहरूमा, पोखरा लगायत त्यो ठाउँहरूमा छ. र पूर्वमा भन्नुपर्दाखेरि बिर्तामोड, दमक, यो एरियाहरूमा धरान, इटरी, विराटनगर यो सबै एरियामा पुगेका छ. त्यसो तराई क्षेत्रमा बढी सुविधा तपाईँहरूले विस्तार गर्नुभएको छ यसरी बुझौँ? हजुर, तराई क्षेत्रमा बढी छ र स्पेसली प्रोभिन्स टु जुन हाम्रो मधेस प्रदेश छ त्यसमा पनि हाम्रो चाहिँ सबै सुविधाहरू पुगिसकेको छ अहिले. अब त्यसै गरी काठमाडौँको ग्राहककर्ता भनौँ, हजुर उहाँहरू पूर्ण रूपमा सन्तुष्ट छन् कि के छ, समस्या के हो तपाईँहरूको यहाँ? अब काठमाडौँको ग्राहक वर्गको चाहिँ रिक्वायरमेन्ट्सहरू पनि छ होइन. अब पूर्ण रूपमा सन्तुष्ट भयो भने त अब हामीलाई अगाडि बढ्न, अगाडि सोच्न हामीलाई केही आवश्यकै हुँदैन. भनिसकेपछि यसमा कस्तो छ भन्दाखेरि ग्राहकहरूले चाहिँ नयाँ नयाँ कुरा खोजिराख्नु भएको छ. जस्तो आज एउटा टिभी च्यानल छ भने भोलि यो टिभी च्यानल पनि हाल्नुहोस् अथवा यस्तो यस्तो सर्भिसहरू दिनुहोस्. कुनै नयाँ एउटा, अघि मैले हजुरसँग कुरा गरिरहेको छु, फिल्महरू हेर्नलाई धेरैजनाले चाहिँ मलाई चाहिँ अब चाहिँ हामीलाई टिभीमा चाहिँ फिल्महरू पनि हेर्नु पऱ्यो, हामीलाई फिल्महरू हालिदिनुहोस् भन्ने त्यस्तो त्यस्तो रिक्वायरमेन्टहरू चाहिँ धेरैजनाले गरिराख्नु भएको छ. र अब त्यसकै लागि चाहिँ हामीले अभ्यास पनि सुरु गरि नै रहेछौँ. त्यो वर्तमान अवस्थामा सम्भव छैन? त्यो वर्तमान अवस्थामा सम्भव छ. यसलाई चाहिँ हामीले चाँडै नै अब 1-3 महिनाको टाइमभित्र हामीले चाहिँ यसलाई लन्च गरेर ग्राहकहरूलाई चाहिँ एउटा केही न केही एक्स्ट्रा फेसिलिटी चाहिँ हामी दिन्छौँ नै. ग्राहकहरूको चाहिँ गुनासो के हो त त्यस भए? ग्राहकहरूको गुनासो भन्नुपर्दाखेरि अब इन्टरनेट सेवाबाट चाहिँ हामीले गर्दाखेरि अब कहिलेकाहीँ के भइदिन्छ, यदि इन्टरनेटमा केही प्रब्लम पऱ्यो होइन, जस्तो इन्टरनेट सेवा चाहिँ अवरुद्ध भयो भने टिभी पनि फेरि चलेन, त्यो चाहिँ छ फेरि, किनभने यो त टोटली डिपेन्डेन्ट हजुरको इन्टरनेटको लाइनसँग छ. अब यदि कुनै बेलामा चाहिँ कुनै ठाउँमा तार काटियो अथवा कुनै ठाउँमा तारमा चाहिँ केही प्रब्लम आयो भने चाहिँ त्यो बेलामा चाहिँ इन्टरनेट चाहिँ नचल्ने, इन्टरनेट नचल्दाखेरि टिभी पनि नचल्ने हुन्छ. सो यस्तो बेलामा चाहिँ ग्राहकहरूले थोरै मेरो इन्टरनेट पनि चलेन वा टिभी पनि चलेन भन्ने कुरा हुन्छ होइन. भने यसमा पनि एकदमै चाँडो सेवा त भइ नै हाल्छ तर यो केसमा चाहिँ अलिकति ग्राहकहरूको चाहिँ अहिले कुराहरू छ. अब यो जुन अहिले आइपिएलको चाहिँ गेम चलिरहेको थियो केही समय अगाडिसम्म, हेर्नु हिजोसम्म चलिरहेको थियो, त्यो बेलामा चाहिँ कयौँ ग्राहकहरूले चाहिँ हामीलाई के भन्यो भने टिभी चाहिँ चल्न सकेन, आउने जाने मात्रै भयो भन्ने पनि समस्या देखियो. यो खास समस्या के हो? हाम्रोमा चाहिँ हामीले त्यस्तो धेरै पाएको छैनौँ तर कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि यदि कुनै पनि च्यानल पुरै नेपालले हेर्दाखेरि चाहिँ त्यो च्यानलमा अभियसली लोड चाहिँ अलिकति बढ्छ. यो स्वाभाविक हो त्यसो भए? यसरी हजुर, स्वाभाविक त होइन तर लोड अलिकति बढ्छ. अब त्यसलाई विभिन्न विभिन्न सेवा प्रदायकहरूले कसरी म्यानेज गर्नुहुन्छ भन्ने कुरा. यो आइपिएलको बढी समस्या देख्यो नि, उहाँहरूको गुनासो थियो खास हेर्ने भने त्यो तपाईँले भने जस्तै लोड बढी भएर चाहिँ धान्न नसकेको अवस्था आयो. त्यसो त्यो चाहिँ कस्तो पनि हुन्छ भन्दाखेरि ब्रोडकास्टरको तर्फबाट पनि सर्टेन कुराहरू हुनुपर्छ. जस्तो हामी त एउटा देखाउने मात्र भयौँ तर अब एउटा जसले त्यो प्रोभाइड गरिरहेछ त्यो कन्टेन्ट, जस्तो कुनै एउटा च्यानलले त्यो कन्टेन्ट देखाइरहेछ, उहाँहरूले देखाइराख्नु भएको छ भने उहाँहरूको पनि एन्डको कुराहरू चाहिँ त्यसमा कति कुराहरू हुन्छ. तपाईँहरूको मात्र समस्या होइन यसरी बुझौँ? हजुर, त्यसमा पनि मात्रै समस्या होइन कि जसले ब्रोडकास्ट गरेको छ, हजुर प्रसारण गरेको छ, हजुर त्यसको पनि समस्या हुन्छ. हजुर, त्यसमा चाहिँ एउटा सहकार्य गरेर एउटा आफ्नो रिसिभ गर्ने, जसले सिग्नल रिसिभ गर्ने हो, जसले हामीले देखाउने हो भने हाम्रो पनि एउटा इक्विपमेन्ट्सहरू र सबै कुराहरू रेडी गर्नुपर्ने हुन्छ त्यसको लागि. र त्यसकै लागि हजुरले भन्दै गर्दाखेरि अब
आईसिसी पनि लगभग सुरु भइ नै सकेको छ. अब आजबाट त्यसको गेमहरू अलिअलि अब प्रिम्याचहरू सुरुवात भइरहेछ. नेपालले नै खेल्दैछ भने चाहिँ यो समस्या आउन सक्छ तपाईँहरूलाई. हामीलाई आउँदैन. हामीले यसको लागि पूर्ण रूपमा सबै टेस्टिङ कम्प्लिट गरिसकेको छौँ. योभन्दा निकै अगाडि 2-3 वर्ष अगाडि नै हामीले यसको टेस्टिङहरू गर्दा नै हाम्रो सबै भइसकेको थियो. वर्ल्ड कप पनि हामीले प्रसारण गरेकै हो त्यो बेलामा. वर्ल्ड कप हुँदाखेरि पनि धेरै नै ठुलो चाहिँ त्यसमा चाहिँ आएको थियो. सो त्यो भइसकेको छ र अब हाम्रोमा त्यस्तो खासै इस्यु कुनै पनि ग्राहकले त्यस्तो फेस गर्नु पर्दैन. त्यो समस्या छैन. त्यसो त्यो समस्या आयो भने यसको चाहिँ समाधान के हो त? यसको समस्या आयो भने ग्राहकहरूले के गर्नु पर्यो, तपाईँहरूले के गर्नु पर्यो? जस्तो हामीसँग चाहिँ यहाँ एनी टाइम 24/7 नै टेक्निकल टिमहरू हुनुहुन्छ. सो हाम्रो नेटवर्क हेर्ने एउटा छुट्टै टिम हुनुहुन्छ. आइपिटिभीको लागि पनि हामीसँग छुट्टै टिम हुनुहुन्छ. यदि कुनै पनि ग्राहकको त्यस्तो समस्या अपर्झट आइहाल्यो भने त्यसलाई चाहिँ ग्राहकले तुरन्त हामीलाई कल गरेर हामीले त्यसलाई तुरन्त रिजल्भ गरिदिन सक्छौँ. वा हाम्रो एप पनि हुन्छ, एपबाट पनि टिकट रेज गऱ्यो भने त्यसलाई हामीले तुरन्त रिजल्भ गर्न सकिहाल्छौँ. र इफ कहिलेकाहीँ च्यानलहरू ह्याङ त्यस्तो भइदियो भने हाम्रो आइपिटिभीमै हामीले सपोर्टको अप्सन पनि राखेको हुन्छौँ. त्यसमा त्यसलाई रिसेट गरिदियो भने अथवा रिफ्रेस गरिदियो भने पनि त्यो समस्या समाधान हुने गर्छ. यसमा अरू थप केही सुविधा दिन सक्नुपर्ने वा लिनुपर्ने केही छ कि छैन तपाईँहरूको यो समस्या हटाउनुको लागि, या यही जे सुविधा तपाईँले दिनुभएको छ यसमा चाहिँ टेकेर हिँड्नुपर्छ? यसमा छैन त्यस्तो एक्स्ट्रा केही दिनुपर्छ भन्ने छैन. जब कुनै बेलामा चाहिँ एकदमै धेरै ट्राफिक बढ्छ कुनै टिभी च्यानलमा अथवा कुनै कुरामा एकदमै धेरै चाहिँ भ्युअरसिप बढ्छ भने त्यो बेलामा चाहिँ अलिकति हाम्रो एन्डबाट पनि हामीले जुन एउटा हाम्रो स्ट्यान्डर्ड इक्विपमेन्ट हुनुपर्छ त्यो स्ट्यान्डर्ड इक्विपमेन्ट मेन्टेन गराएको छ भने त्यस्तो केही पनि समस्या आउँदैन. अघि तपाईँले भन्न त भनिहाल्नुभयो 200 Mbps इन्टरनेटको एकदम चाहिँ नै हाई हो. हजुर, यो राम्रो. हजुर, यसको क्षमता बढाउनु पर्ने आवश्यक देखिन्छ कि देखिँदैन? अब यो इन्टरनेटकै माध्यमबाट चलाउँदाखेरि होइन, 200 Mbps सामान्यतया एउटा परिवारको लागि मोर देन इनफ नै हो यो. र यसमा कस्तो पनि हुन्छ भन्दाखेरि जस्तो आइपिटिभी च्यानल भनेको चाहिँ इन्टरनेटकै लाइन टिभीको आकारले फरक पार्छ पार्दैन? फरक परेन, फरक परेन. त्यसमा चाहिँ त्यो चाहिँ छुट्टै नै कुरा हुन्छ. इन्टरनेटको जाने छुट्टै नै कुरा भयो. किनभने फरक पर्दैन, आकारले फरक परेन, फरक परेन. किनभने यो त हामीसँग यहीँ रिसिभ हुने सिग्नलहरू भयो, हामीसँग यहीँ सर्भर हुन्छ भनिसकेपछि यसलाई त्यसले केही पनि फरक पर्दैन. 200 Mbps हामीले जुन एउटा ग्राहकलाई बनाएर दिएको छौँ, कति यसको क्षमता बढायो भने ग्राहकलाई फाइदा हुन्छ कि हुँदैन? मैले तपाईँलाई सोधेको कुरा है, फेरि यो अप्सन प्रश्न हुन्छ. त्यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यदि ग्राहकलाई चाहिँ टिभीमा केही पनि प्रब्लम छैन, त्यो समस्या आउने समस्या आउँछ त्यसो भए? त्यो समस्या आउने समस्या अब हाम्रोमा चाहिँ त्यस्तो खासै आउँदैन. एउटा इक्विपमेन्टहरूले नि फरक पर्छ, तर स्पिड बढाउँदा र घटाउँदाखेरि आइपिटिभीमा त्यस्तो धेरै असर चाहिँ पर्दैन. यदि हजुरलाई इन्टरनेटै चलाउनु पर्ने हो, मोबाइलबाट अथवा कुनै एउटा डिभाइसबाट इन्टरनेटै चलाउनु पर्ने हो भने त्यो राउटरको क्षमता हुन्छ र राउटरको चाहिँ फ्रिक्वेन्सीहरू हुने गर्छ. र धेरैजनाले चलाउने हो भने चाहिँ त्यो राउटरले नधान्न सक्छ भन्ने लजिक हुन्छ. तर आइपिटिभीको लागि केही पनि समस्या पर्दैन. परिवारको लागि यो ठिक भयो? परिवारको लागि एकदमै ठिक छ यो. अब व्यवसाय गर्ने होटल रेस्टुरेन्टमा चाहिँ जुन जसले चलाउँछ उहाँहरूलाई कतिको भाइबल छ? अब यस्तो हुन्छ, जस्तो होटल रेस्टुरेन्टहरूको लागि भनेको चाहिँ अब कस्तो सर्भिस दिने त? जस्तो अब मैले दिएको कुरामा पुग्छ कि त्यसमा थप्नुपर्छ? त्यसमा चाहिँ हजुरको युजर बेस्ड हुन्छ होइन. अब कतिजना युजर हुनुहुन्छ त? जस्तो अब यो अहिले हामीले जुन घरको लागि एउटा प्याकेज लन्च गरेका छौँ, घरको लागि चाहिँ हामीले 3टासम्म टिभी जोड्न मिल्ने हुन्छ. हाम्रो सामान्यतः एउटा घरमा 5-7 जना हजुर व्यक्तिहरू 5-7 जना व्यक्तिहरू एकदम कम्फोर्टेबल भयो, एकदम कम्फोर्टेबल 3टासम्म टिभी जोड्न मिल्यो. तर अब यही कुरा चाहिँ सर्भिस जाने हो, होटलमा चाहिँ जाने भने चाहिँ त्यहाँ त धेरै कुरा गर्छन्, एकदमै ठिक हुन्छन्. हजुर, एकदमै ठिक. हामीले के गर्ने त? हामीले चाहिँ होटलको लागि भनेर पनि खासमा अहिले प्लान बनाइ नै सकेको छौँ र हामीसँग नेपालमा होटलहरू पनि हुनुहुन्छ र होटलहरूको लागि चाहिँ हामीले एउटा टिभीदेखि लिएर 100-200 वटासम्म हामी टिभी दिन सक्छौँ. र उहाँहरूको लागि चाहिँ पर्सनलाइज प्लानहरू हुन्छ. उहाँहरूको पहिला रिक्वायरमेन्ट आउँछ, रिक्वायरमेन्ट आइसकेपछि ल यतिवटा राउटर राख्नुपर्छ, यो यो डिभाइसहरू राख्नुपर्छ, यतिवटा टिभी हुन्छ भनेर हामीले चाहिँ त्यसलाई पर्सनलाइज हामी प्लान बनाएर चाहिँ हामी त्यसलाई चाहिँ 1-to-1 हामी डिस्कस गर्ने गर्छौँ. त्यसपछि पर्सनल हुन सक्छ, त्यही भएर तपाईँलाई मैले यो सोधेको कुरा हजुर, किनकि यो समस्या कहीँ देखिया भएर हजुर यो के हो समस्या, खास कसरी चाहिँ निराकरण हुन सक्दैन यसमा सोधिहालेँ मैले. अब त्यसपछि काठमाडौँ बाहेकका चाहिँ नि प्रयोगकर्ताहरूको चाहिँ नि प्रश्न के छ तपाईँहरूलाई, उहाँहरूको चाहना यसमा के भइदियो हुन्थ्यो के भन्छन् खास? अब भनि नै हालेँ, जस्तो अब काठमाडौँ बाहिरका अब जति पनि हाम्रो चाहिँ अब धेरै जस्तो चाहिँ हाम्रो ग्रामीण ठाउँहरू छ होइन. अब ग्रामीण ठाउँहरूमा चाहिँ ग्राहकहरूको मेन कुरा के हुन्थ्यो भन्दाखेरि पहिलेबाट चाहिँ हामीलाई चाहिँ अलिकति सस्तो चाहिन्छ, हामीलाई चाहिँ थोरै पैसामा चाहिन्छ भन्ने हुन्थ्यो होइन. सबै च्यानलहरू चाहियो हामीलाई, एकदम न्यून मूल्यमा चाहियो भन्ने हुन्थ्यो, त्यो हामीले दियौँ. तर अब अहिले कस्तो पनि छ भन्दाखेरि रिजनल टिभी च्यानल्सहरूको पनि धेरै नै डिमान्ड छ.
त्यसले गर्दाखेरि कतिजनाले चाहिँ ल हामीलाई चाहिँ रिजनल सोचहरू पनि जस्तो अब क्षेत्रीय भनौँ क्षेत्रीय हजुर स्थानीय जस्तो कतिले चाहिँ अब मैथिली सोचहरू मागिराख्नु भएको हुन्छ, कतिले भोजपुरी मागिराख्नु भएको हुन्छ, कतिले अब आफ्नै भाषाको होइन मागिराख्नु भएको हुन्छ, त्यस्तोहरू हुन्छ र त्यो चाहिँ हामीले कुनै पनि ग्राहकबाट रिक्वायरमेन्ट आएपछि हामी हेर्छौँ कस्तो कुन प्रविधिको च्यानल हो। जस्तो दुईवटा प्रविधिको च्यानल हुन्छ, एउटा भनेको हजुरको एफटिए च्यानल भन्छ, त्यो चाहिँ फ्री टु एयर भयो, त्यो चाहिँ हामीले च्यानलसँग चाहिँ हामीले एउटा त्यो फ्री त्यसको राइट लिनुपर्ने हुँदैन, त्यो चाहिँ हामीले एउटा सानो एउटा कन्ट्र्याक्ट गरेर चाहिँ हामीले त्यो च्यानल प्रसारण गर्न सक्छौँ। अर्को भनेको चाहिँ पेड च्यानल हुन्छ, त्यसको लागि चाहिँ जस्तो अब स्टार जीहरू भयो यिनीहरू चाहिँ पेड च्यानल हुन्छ, उनीहरूको लागि चाहिँ हामीले छुट्टै सहकार्य गर्ने भयौँ। सो जति पनि क्षेत्रीय च्यानलहरू हुन्छ इफ उनीहरू एड गर्न मिल्ने तुरन्त गर्न मिल्ने छ भने हामीले ग्राहकको आउने बित्तिकै रिक्वायरमेन्ट आउने बित्तिकै हामीले त्यसलाई तुरन्त सहकार्य गरेर एड गरेर प्रसारण चाहिँ गरिदिइरहेछौँ। त्यसो यसरी बुझौँ कि चाहिँ ठाउँ अनुसार चाहिँ प्रयोगकर्ताहरूको चाहिँ नि डिमान्डहरू मागहरू पनि फरक फरक छन्, यसरी फरक फरक छन्। काठमाडौँको छुट्टै वृन्दावनको छुट्टै हजुर नेपालगञ्जको छुट्टै हजुर धेरैजनाले अब क्षेत्रीय च्यानलहरू नै खोजिराख्नु भएको हुन्छ। जस्तो अब हामीले एउटा नसोचेको कुराहरू चाहिँ त्योहरू पनि थियो, जस्तो अब त्यसले गर्दाखेरि हामीले चाहिँ धेरै अहिले क्षेत्रीय च्यानल पनि एड गरि नै सकेको छौँ। जस्तो अब किनभने हाम्रो त यो अहिले हजुरको एकदम गाउँ गाउँमा पनि भित्र गएको भएर जस्तो अब भित्रभित्रको एरियाहरूको मान्छेहरूले चाहिँ आफ्नै लोकल च्यानलहरू पाउँदाखेरि चाहिँ उहाँहरू चाहिँ धेरै त्यसमा ह्याप्पी हुनुहुँदो रहेछ होइन। र त्यस्तै गरी डिफ्रेन्ट विभिन्न जात जातिको च्यानलहरू पनि हुन्छ, त्यसलाई पनि सबै समावेश गरिएको छ। त्यसले गर्दाखेरि डिफ्रेन्ट नयाँ एउटा कुनै कसैले हामीलाई यो पनि चाहिन्छ है भन्ने भयो भने हामीले त्यो पनि तुरुन्त एड चाहिँ हामी गर्न सक्छौँ। अब यो देशैभरि भनौँ, अहिले देशैभरि त तपाईँहरू चाहिँ पुग्न सक्नु भएको छैन, विस्तार हुने क्रममा हुनुहुन्छ, हजुर पूर्व पश्चिम पुग्नु भएको छ, हजुर हजुर पूर्वदेखि पश्चिम चाहिँ पुग्नु भएको छ, हजुर अहिलेसम्म तपाईँहरूको टोटल सङ्ख्या कति हो प्रयोगकर्ताहरूको भन्न मिल्छ मिल्दैन? यस्तो छ अब लाइभ टिभीकोमा चाहिँ जुन हाम्रो टिभी हेर्ने छ त्यो सङ्ख्या चाहिँ अब हाम्रो अहिले एकदमै ग्रोइङ ट्रेन्डमा छ, किनभने हामीले धेरैजनासँग हामी सहकार्य गरिरहेछौँ होइन। अरू पनि अब सेवा प्रदायकहरू हुनुहुन्छ जसले चाहिँ हामीसँग सेवा लिनुहुन्छ, त्यसले गर्दाखेरि अब यसमा चाहिँ अब यो हामी एकदमै धेरै बढ्ने ट्रेन्डमा छौँ। ठ्याक्कै यति नम्बर भनेर चाहिँ अहिले नखुलाउँ, यसलाई म पछि फर्दर कति हुन्छ भनेर भन्छु। तर एउटा म के भन्छु भन्दाखेरि चाहिँ 74 यति जिल्लामा पुगिसकेपछि भनौँ न हरेक एउटा समुदायमा चाहिँ एउटा एरियामा चाहिँ हामी पुगेकै छौँ भन्ने चाहिँ हामी छ। र अबको फ्युचरमा हामी अझै त्यहाँको लोकल सेवा प्रदायकहरूसँग पनि जो इन्टरनेट सेवा प्रदायक हुनुहुन्छ, जस्तो अब मानिलिउँ बिर्तामोडमा एउटा सेवा प्रदायक हुनुहुन्छ होइन, वीरगन्जमा एउटा सेवा प्रदायक हुनुहुन्छ, त्यहाँको स्थानीय लोकल जो सेवा प्रदायक हुनुहुन्छ उहाँहरूलाईसँग हामी सहकार्य गरेर उहाँहरूलाई पनि हाम्रो सेवा चाहिँ हामी प्रसारण गर्न दिन्छौँ। अब यो जुन खालको तपाईँले प्रविधि ल्याउनु भएको छ राम्रो प्रविधि हो र एउटै प्याकेजभित्र धेरै सुविधा तपाईँले प्रदान गर्नुभएको छ, यसलाई तीव्र रूपमा विकास गर्न नसक्नु कारण के हो त्यसो भए? अब अहिले कस्तो छ भन्दाखेरि जस्तो यो चाहिँ अब सबै लगानीको अभाव हो कि हजुर के हो तपाईँहरूको ठेक्क ल अभियसली लगानीको पनि एउटा अभाव नै हुन्छ होइन। जस्तो अब कुन हिसाबले हुन्छ भन्दाखेरि चाहिँ यो त सबै हामीले फाइबर नै बिछाउनु पर्ने हुन्छ र यो एउटा टिभीको एउटा आफ्नै लिएर आउनु पनि एउटा ठुलो यो चाहिँ एउटा लगानी पनि हो नेपालमा र अब यसमा चाहिँ सबै यो फाइबरबाट जाने भएको हुनाले यसको लागि चाहिँ देशव्यापी रूपमा फाइबर बिछाउनु पर्ने हुन्छ र हाम्रो मुख्य उद्देश्य चाहिँ हाम्रो चाहिँ आइबिटिभी च्यानल चाहिँ हामी ब्रोडकास्ट गर्ने भयौँ। त्यसले गर्दाखेरि हामीले यो सबै ठाउँमा हामी आफ्नो फाइबर बिछाउने पक्षमा चाहिँ हामी छैनौँ। त्यसले गर्दाखेरि हामी चाहिँ जति पनि सेवा प्रदायकहरू अहिले हुनुहुन्छ जसले चाहिँ इन्टरनेट सेवा दिइराख्नु भएको छ हामी उहाँहरूसँग सहकार्य गरेर चाहिँ हामी अगाडि बढ्न चाहन्छौँ। धेरै प्रयोगकर्ता काठमाडौँ भ्यालीभित्र कि तपाईँहरूको चाहिँ मध्य प्रदेशमा जुन सर त्यसमा चाहिँ यस्तो हुनुहुन्छ जस्तो काठमाडौँमा त हुनुहुन्छ नि धेरै प्रदायक हाम्रो झन्डै 30-40% चाहिँ हाम्रो ग्राहकहरू काठमाडौँमा हुनुहुन्छ, त्यसपछि विराटनगरदेखि पूर्वको रिजनमा पनि आदि हुनुहुन्छ, त्यसपछि र मधेसमा पनि आदि हुनुहुन्छ र पश्चिममा चाहिँ हाम्रो विस्तार बढ्दैछ अगाडि, पश्चिममा चाहिँ अरू ठाउँको तुलनात्मक रूपमा अलिकति कम हुनुहुन्छ। पहिलो सहर केन्द्रित तपाईँहरूको चाहिँ लक्ष्य छ हजुर, तपाईँहरू धनगढी पुग्नु भएको छैन, महेन्द्रनगर पुग्नु भएको छैन, त्यहाँ पुगेको छैनौँ र अब त्यहाँ चाहिँ हामी चाँडै नै पुग्ने प्लान छ, सुर्खेत धनगढी महेन्द्रनगर यो ठाउँहरूमा चाहिँ अब त्यहाँको ग्राहकहरू तपाईँहरूले चाहिँ सोध्नु भएको छ नि क्यारो टिभी नेपाल किन पुगेन भनेर? होइन आउँछ, हामीलाई धेरै रिक्वायरमेन्ट आइरहेको हुन्छ, जस्तो अब जुनै बेला हामीले अब कसरी थाहा पाउँछौँ हामीलाई कहिले कलहरू आउँछ र हाम्रो एउटा इमेलमा पनि हामीलाई इमेल आइरहेको हुन्छ अनि र अब मार्केटिङहरू गर्दाखेरि चाहिँ धेरै ग्राहकहरूले यहाँ कहिले आउँछ यहाँ कहिले लिएर आउनुहुन्छ भन्ने सोधिराख्नु भएको हुन्छ। अब त्यसलाई चाहिँ हामीले चाँडै नै हरेक एउटा ठाउँमा चाहिँ एउटा सेवा प्रदायकसँग हामी सहकार्य गरेर चाहिँ हामी चाँडै नै त्यो ठाउँहरूमा पुग्ने हामी अभ्यासमै छौँ। त्यस पनि लगत्तै छैन धनगढी लगायत कयौँ अरू सहरमा पनि आउन सक्छ आउन सक्छ हजुर, त्यसको लागि हाम्रो अभ्यास भइरहेछ र यदि यो च्यानलबाट पनि कसैले हामीले हेरिराख्नु भएको छ त्यहाँको एउटा सेवा प्रदायक हुनुहुन्छ भने तपाईँहरूले हामीसँग कुरा पनि गर्न सक्नुहुन्छ, त्यसो भए अरू प्रदायकले पनि तपाईँहरूसँग चाहिँ सहकारी गर्न सक्ने भयो मजाले
स्थानीय प्रदायकहरूले पनि तपाईँहरूसँग सहकारी गरेर चाहिँ नि यो सर्भिस दिन सक्ने दिन सक्नुहुन्छ उहाँहरूले। हजुर, हामी उहाँहरूलाई जति पनि जे जे कुराहरू चाहिन्छ हामी सबै उहाँहरूलाई दिन सक्छौँ। जति पनि हाम्रो अब सेटअप बक्सको कुराहरू हुन्छ, राउटरको कुराहरू त होला होइन, अनि अरू जे जे कुराहरू हुन्छ सबै प्राविधिक रूपमा हामी अब्बल छौँ, त्यसमा केही पनि सङ्कोच भएन। र उहाँहरूलाई जे जे सेवाहरू प्रविधिको कुराहरू चाहिन्छ हामी सबै दिन सक्छौँ। त्यसपछि हामीले जसरी प्रसारण गर्ने उहाँहरूले त्यसरी नै गर्न सक्नुहुन्छ। अब पहाडी क्षेत्रको पनि थोरै संवाद गरौँ। हजुर, पोखरा तपाईँहरू पुग्नु भएको छ? हजुर, पोखरा पुगेको छ। पहाडी क्षेत्र भयो, पहाडी क्षेत्रभित्र भयो भने एउटा नेपालकै पर्यटन क्षेत्र, हजुर, राजधानी पनि भन्छौँ हामी पोखरालाई, हजुर, त्यहाँ पुग्नु भएको छ। हजुर, अनि पहाडी इलाकाहरूको लागि तपाईँहरू प्याकेज ल्याउनुको लागि कति समय जति लाग्छ होला? अब के छ खास यसमा बहस? अब यस्तो छ, अहिले चाहिँ जस्तो हामीले के गरेका छौँ भन्दाखेरि जुन अहिलेको कन्डिसनमा जुन हिसाबले 50 MB र 60 MBको लागि एउटा पैसा लिइन्छ नि, हामीले चाहिँ 200 MBPS दिएर त्यतिमा दिइरहेछौँ होइन। अब चाँडै नै अब यो चाहिँ हाम्रो देशव्यापी प्याकेज भयो एउटा होइन, अब चाँडै नै अब ठाउँ ठाउँ अनुसार पनि हामीले एउटा त्यहाँको रिक्वायरमेन्ट अनुसार पनि गर्छौँ। र अब पोखरामा हजुरले भनि नै हाल्नुभयो, एकदमै एउटा पर्यटन क्षेत्र पनि हो र त्यहाँ त स्पेसली अझै हामीले चाहिँ होटल्सहरूदेखि लिएर होइन रेस्टुरेन्टहरूदेखि लिएर, किनभने त्यो ठाउँहरूमा त टिभीको धेरै नै युज हुन्छ, धेरै ग्राहकहरूले टिभीको खोज्ने र अझै नेपाली च्यानलहरू मात्र नभइकन विदेशी च्यानलहरू पनि खोजिराख्नु भएको ग्राहकहरू हुन्छ, डिस्कभरीदेखि लिएर होइन अरू अरू च्यानल्सहरू पनि प्रसारण गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले त्यो क्याटेगोरीलाई पनि सोचेर हाम्रो च्यानलको जुन प्रिमियम च्यानल हामीले भनेका छौँ त्यसमा हाम्रो त्यो क्याटेगोरीहरू पनि समावेश चाहिँ गरिएकै छ। त्यसो विभिन्न चरणमा तपाईँले सम्वाद गरिराख्नु भएको छ, बस चाहिँ यसमा चाहिँ तपाईँले काम गरिराख्नु भएको छ। हजुर, यसमा तपाईँले भन्नुभयो सामान्य चाहिँ परिवार जसले चाहिँ टिभी मात्रै चलाउँछ, परिखण्ड नेटमा चाहिँ उसले चाहिँ अझै सस्तो भइदियो हुन्थ्यो भन्ने खालको भयो। अब पोखराकै कुरा गरौँ, जहाँ चाहिँ एकदम पर्यटकहरू आउँछन्, ठुल्ठुला होटल र रेस्टुरेन्टहरू छन् जहाँ, त्यहाँ चाहिँ छुट्टै खालको प्याकेज लानु पऱ्यो, त्यसमा पनि तपाईँहरूको सम्वाद भइरहेछ। त्यसको लागि हाम्रो अलरेडी रेडी नै छ। अब किनभने होटेलहरूको चाहिँ कस्तो रिक्वायरमेन्ट हुन्छ, मानिलिउँ 50 अहिले अब 4 तारे अथवा 5 तारे होटेल छ भने उहाँहरूको एउटा रुम्सको एउटा हुन्छ स्ट्यान्डर्ड, भने चाहिँ कसैको 70 रुमको लागि छुट्टै चाहिन्छ, अनि 70 एउटा कसैको हुन्छ, कसैको 200 एउटा रुम छुट्टै प्याकेज चाहिँ छुट्टै प्याकेज हुन्छ। त्यसको लागि चाहिँ हामीले पहिला हाम्रो टेक्निकल टिमलाई हामी सर्वे गर्न पठाउँछौँ, सर्वे गरिसकेपछि कतिवटा चाहिन्छ, के चाहिन्छ, रिक्वायरमेन्ट के हो सबै कुरा बुझेर अनि त्यसपछि हामी सेकेन्ड चरणमा अगाडि बढ्छौँ। अब यसको चाहिँ जस्तै सेक्युरिटी के हो त, खास कसरी चाहिँ सेक्युरिटी गर्न सक्छ? ग्राहक त एक दिन आउँछ, खाएर हिँड्छ, फेरि चाहिँ यो सुविधा लिएला, हजुर, यो त हजारको सङ्ख्या पुग्छ होला, हजुर, अनि यसमा चाहिँ के कुरामा ध्यान दिनु पऱ्यो? अब यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि, अब यो आइपिटिभी हामीले दिइसकेपछि ग्राहकहरूले चाहिँ अब नेक्स्ट टाइमको लागि भनौँ न सेक्युरिटी भन्नुभयो होइन, जस्तो अब नेक्स्ट टाइमको लागि एउटा रिचार्ज गर्ने कुराहरू हुन्छ, त्यसमा चाहिँ अब डिपोजिटको कुराहरू हुन्छ, हामीले चाहिँ एउटा डिपोजिटहरू राखिदिएको हुन्छौँ होइन, त्यसले गर्दाखेरि चाहिँ त्यो पछि चाहिँ फिर्ता गर्नुपर्ने हुन्छ त्यो सामानहरू जे जति हामीले दिएको हुन्छौँ ग्राहकलाई। हामीले रिचार्ज गर्नलाई अर्को वर्ष 2 वर्षपछि चाहिँ 2 वर्षपछि भनौँ न, यो त हाम्रो 2 वर्षको भयो, 2 वर्ष तपाईँहरूको सामान्यतः कन्ट्याक्ट भनेको 2 वर्षै कति खास के हो प्याकेज हुन्छ? अब यस्तो छ, अहिले हामीले अब अहिले सुरुवाती चरणमा चाहिँ अब एउटा राम्रो एउटा प्याकेज दिनलाई सबैजनालाई चाहिँ लिनलाई पनि सजिलो होस् र अब एक एक वर्षको लागि सोचिराख्नु नपरोस्, एकैचोटि 2 वर्षको लागि लिएपछि ढुक्क भयो, 2 वर्षसम्मको लागि केही सोच्नै परेन भनिसकेपछि, त्यही भएर हामीले चाहिँ 2 वर्षको प्याकेज दिइरहेको हो। त्यसमा पनि 1 महिनै बोनस दिएको छौँ भने चाहिँ 25 महिना चाहिँ एउटा ग्राहकले लिइसकेपछि अब अरू केही सोच्नै परेन 25 महिनासम्म। एउटा परिवारले जोड्नुको लागि कति खर्च गर्नुपऱ्यो त्यसो भए? यसको लागि चाहिँ अब हजुर, यसको लागि हाम्रो विभिन्न अरू पनि हाम्रो प्याकेजेसहरू छ, तर अहिले यसको लागि चाहिँ पर मन्थ हजुरलाई 711 रुपियाँ पर्छ यो जोड्नलाई, टिभी च्यानल र यो गर्दाखेरि पर मन्थ चाहिँ 711 रुपियाँ पर्छ। पहिले तपाईँले सबै फिस लिनुहुन्छ खास के हो यो भन्नु खोजेँ मैले? यसको फिस चाहिँ हामी पहिल्यै प्याकेज अनुसार, 2 वर्षको प्याकेज पहिले तपाईँहरू लिनुहुन्छ? हजुर, 2 वर्षको प्याकेज चाहिँ हामीले ग्राहकलाई एकैचोटि दिन्छौँ, झन्डै 60-70% चाहिँ डिस्काउन्ट छ यो एमआरपी मार्केट रेट भन्दा चाहिँ 60-70% डिस्काउन्ट रेटमा चाहिँ हामीले एकैचोटि चाहिँ ग्राहकलाई प्रदान गर्छौँ। यो चाहिँ कतिसम्म तिर्नु भयो त आम जनताले यसो बुझ्दाखेरि? अब यसको चाहिँ कस्तो हुन्छ भन्दाखेरि 2 वर्षको एकैचोटि लिँदाखेरि 10-15 हजारसम्मको रेन्जमा कस्टमरलाई पर्न जान्छ। यति मात्रै त्यसो भए? हजुर, त्यसमा अब डिपोजिटहरू चाहिँ हामीले एडिसनल लिन्छौँ। सामान्यतः 15 हजारभित्रै चाहिँ नि 2 वर्षको ढुक्क भएर चाहिँ इन्टरनेट टेलिभिजनको सुविधा पाउने भयो। हजुर हजुर हजुर, अब यो चाहिँ अहिले अब 1 वर्षकै पर्ने हुन्छ, 200 MBPSको लिँदाखेरि 1 वर्षकै यति पर्छ, तर हामीले चाहिँ 2 वर्षको लागि चाहिँ यो चाहिँ दिइरहेको छौँ। यो पनि कम रकम हो, 18-19 हजारसम्म चाहिँ पर्न सक्छ मजाले,
त्यही चाहिँ नि फ्रिक्वेन्सीमा भनौँ, हजुर यही फ्रिक्वेन्सीमा र जति पनि सुविधा छ यसमा, अब स्पेसली अब च्यानल लिने भनिसकेपछि जहिले पनि के बुझ्नु पऱ्यो भन्दा, इन्टरनेट जोड्ने भनेपछि के बुझ्नु पऱ्यो भन्दा, एमबिपिएस सानो कि धेरै भन्ने भयो, च्यानलमा पनि बेसिक च्यानल हो कि प्रिमियम च्यानल भन्ने कुरा पनि भयो, त्यसलाई त्यसले त्यो कुराहरूले चाहिँ प्राइसलाई चाहिँ फरक पर्ने हुन्छ र त्यो कुरा चाहिँ हामीले ग्राहकलाई क्लियरली नै भनेको छौँ। पाउने प्रिमियम च्यानल हो 200 एमबिपिएसको भयो र यसमा पाउने जुन यो प्राविधिक कुरा छ त्यो पनि एकदमै अहिलेको नयाँ 5 गिगाहर्ट्जको टेक्नोलोजीको राउटरहरू छ होइन, त्यसरी चाहिँ दिएको हुन्छ। अब यो प्रयोगकर्ताहरूले चाहिँ नि इन्टरनेटको सुविधाहरू चाहिँ जुन तपाईँले उपलब्ध गराउनु भएको छ आम दर्शकहरू प्रयोगकर्ताहरू, हजुर खास यो इन्टरनेट लगायत यो सुविधाहरू खास केमा प्रयोग गर्दैछ तपाईँले के बुझ्नु भएको छ, के छ खास? अब यस्तो छ, जति पनि अब अहिले ग्राहकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो सेवा चाहिँ एउटा घरकै प्रयोजनको लागि, अब त्यसमा पनि अब टिभीहरू टिभी हेर्ने हुनुभयो अनि कतिजनाले चाहिँ हामीले भेटेको छौँ युट्युबहरू पनि हेरिराख्नु भएको हुन्छ, जुन हामीले दिएको हुन्छ नि पुरानो टिभीहरूबाट उहाँहरूले एकदमै धेरै रुचाइराख्नु भएको छ कि स्पेसली किनभने स्मार्ट टिभी भइसकेपछि त्यसमा चाहिँ अब युट्युबहरू अरू अरू कुराहरू हेर्न मिल्यो होइन, एउटा पुरानो टिभी पनि स्मार्ट भयो अनि त्यो गर्दाखेरि धेरै ग्राहकहरूले चाहिँ त्यसमा पनि गइराख्नु भएको छ अनि अब नर्मलको पैसा पनि सेभिङ भयो, बचत भयो, एकदमै मजाले सेभिङ, नयाँ टिभी किन्नु परेन नि, नयाँ किन्नु परेन अनि अब त्यसले गर्दाखेरि त्यो पनि भयो, प्लस अब जुन अहिलेको अब नयाँ प्रविधिको पनि भयो, फेरि त्यसलाई चाहिँ पज गर्न नि मिल्यो, अब हामी अहिले भनौँ न क्रिकेट हेर्दैछौँ भनेपछि अब क्रिकेटको कुरा गर्दै जाँदाखेरि त्यसलाई पज गर्न नि मिल्यो बिचमा होइन, अलिकति रिमाइन्ड गर्न पनि मिल्यो थोरै, सो डिफ्रेन्ट डिफ्रेन्ट फिचर्सहरू छ क्या यसमा चाहिँ अनि त्यसले गर्दाखेरि चाहिँ यसलाई एकदमै ग्राहकहरूले चाहिँ धेरै रुचाउनु भएको छ र अब यो एउटा हामी सेवा प्रदायकलाई पनि अडियन्सलाई रिच गर्न एकदमै सजिलो भयो किनभने अब यो डाइरेक्टली कनेक्टेड हुन्छ, हामीले केही इन्फर्मेसन फ्लो गर्न पनि हामीलाई धेरै नै सजिलो हुने हुन्छ यसमा चाहिँ। अब अघि तपाईँले पनि जोड्नुभयो विश्वकप चल्दैछ, जसमा नेपाली टिम पनि छ, हजुर अब यो समय चाहिँ नै धेरै दर्शकहरूले हेर्छन्, हजुर क्यारेट टिभीको माध्यमबाट पनि धेरै दर्शकहरूले चाहिँ नि हेर्छन्, हजुर यसकोले केही सुविधा ल्याउनु भएको छ के छ खास तपाईँहरूले सोधिहाले कुरा है फेरि मैले? अब विश्वकपको लागि अब जसरी हामी सबैजना नै हामी एकदम उत्साहित नै छौँ होइन, यो देशको लागि नेपाली टिम पनि छ, नेपाली टिम पनि छ, एकदम गर्वको कुरा पनि हो यो चाहिँ। अब यसको लागि हामीले हाम्रो भन्दाखेरि चाहिँ जस्तो अब अहिले जुन हामीले प्याकेज हामीले दिइरहेछौँ ग्राहकहरूलाई, धेरैभन्दा धेरै चाहिँ हामीले ग्राहकले चाहिँ हाम्रो टिभी सेवा हामी प्रदान गरि नै रहेछौँ एभ्री डे, हामीले ग्राहकको डिमान्ड पनि एकदमै धेरै आइरहेछ अहिले यो लास्ट विगत 2 हप्तादेखि एकदमै धेरै आइरहेछ, हामीलाई दिन पनि एकदमै हामी चाहिँ बिहानदेखि बेलुकैसम्म चाहिँ हामी अभ्यास गरिरहेछौँ होइन, र हाम्रो टिमहरू पनि त्यसरी नै बिहानदेखि बेलुकैसम्म खटेर गरिराख्नु भएको छ र धेरै नै रिक्वायरमेन्ट आएको छ विश्वकपको लागि भनेर पनि आएको छ र यसको लागि हामीले अब ग्राहकहरूलाई चाहिँ एउटा सबै सेटअप कम्प्लिट भइसकेपछि जुन हाम्रो सपोर्टको लागि हुन्छ हामीले एकदमै धेरै एजेन्टहरू राखेको छौँ 24/7 सपोर्ट हामीले मेन्टेन गरेर चनाको हुनुहुन्छ, हजुर त्यसमा हामी एकदमै नेपाली टिमले खेल्दैछ त्यतिखेर प्रश्न उठ्ने वातावरण नहोस् भने तपाईँ एकदमै एकदमै त्यो कुरा हाम्रो एकदमै टप मोस्ट प्रायोरिटीमै छ, त्यसले गर्दाखेरि अब ग्राहकलाई पनि कम्प्लेन गर्नलाई अब केही परिहाल्यो भने एकदमै सजिलो वातावरणहरू क्युआर स्क्यानहरू राखिदिएको छौँ हामीले टिभीको ब्यानरमा होइन, क्युआर स्क्यान गर्ने बित्तिकै सपोर्टमा जाने अनि फोन नम्बरहरू एकदमै सजिलो, टिभी हेर्दा हेर्दै अब केही प्रब्लम पऱ्यो भने टिभीमै ल कम्प्लेन गर्नलाई यही ठाउँ हो है भनेर पनि राखिदिएको छौँ, एसएमएसको थ्रु पनि राखिदिएको छौँ, इमेल राखिदिएको छौँ, भनेपछि जति पनि माध्यम छ सोसियल मिडिया फेसबुक इन्स्टाग्राम जति पनि माध्यमहरू छ सबै राखिदिएको छौँ, ग्राहकलाई केही समस्या पऱ्यो भने तुरुन्तै यसमा भन्नुहोस् हामी तुरुन्तै हेरिहाल्छौँ भनेर। तपाईँ यहीँबाट जानकारी गराउनुहुन्छ आज नेपालले प्रिमियर खेल्दैछ क्यानाडासँग, हजुर यो समस्या आउँदैन, त्यसमा समस्या हाम्रो निर्धक्क ढुक्क भएर चाहिँ आफ्नो खेल हेर्न पाउँछन् क्यारो टिभीमा, हजुर निर्धक्क ढुक्क भएर चाहिँ आफ्नो खेलहरू हेर्न पाउनुहुन्छ ग्राहकहरूले, दर्शकले प्रश्न उठ्दैन त्यसमा, प्रश्न उठ्दैन, प्रश्न उठिहाल्यो भने तपाईँहरू चाहिँ तत्पर हुनुहुन्छ, हामी एकदमै तत्पर छौँ, हाम्रो जति पनि सपोर्टको टिमहरू हुनुहुन्छ हामीले चाहिँ 24/7 नै राख्छौँ, गेम राति छ तपाईँहरू चाहिँ सर्भिस दिन सक्नुहुन्छ त राति छ हाम्रो अभियसली, किनभने मेन चाहिँ व्यक्तिले के भन्यो भने मलाई नै प्रश्न उठाए, जब नेपालको गेम सुरुवात खोजिएको थिएँ त्यसपछि मैले टिभी किनेँ क्यारो टिभी पनि जोडेँ हजुर भने पनि प्रश्न र यसको जवाब पनि दिएँ क्या ग्राहककर्ताहरूले, हजुर भनेपछि अब यो खेलको नजिक पनि कहिले चाहिँ टिभीहरू जडान गर्छ क्यारो टिभी पनि जडान गर्ला, हजुर त्यसै उहाँले निर्धक्क भएर जडान गर्न सक्नुहुने भयो, मजाले दुविधा हुनुहुन्छ कुन जोड्ने के जोड्ने परे दुविधा नपरिकन क्यारो टिभी जोड्न सक्छ, क्यारो टिभी जोड्न सक्नुभयो किनभने अहिले हामीसँग धेरै यस्तै खेल देखाउने रेस्टुरेन्टहरू पनि होइन काठमाडौँमा अब एकदमै धेरै रेस्टुरेन्टहरूले चाहिँ हाम्रो सेवा लिइ नै राख्नु भएको छ, सो धेरै ठाउँमा काठमाडौँमा अब ठुल्ठुलो रेस्टुरेन्टहरूले जसले चाहिँ खेलहरू लाइभ देखाइराख्नु भएको छ अलमोस्ट अब भनौँ न अब यो 1 महिना त सबैजनाले नै प्रसारण गर्नुहुन्छ यदि रेस्टुरेन्टहरू होटेलहरू हो भने त, र धेरैले क्यारो टिभी लिइराख्नु भएको छ र अहिलेसम्म एकदमै राम्रो रेस्पोन्स पनि आइरहेको छ, सबैलाई अनुरोध पनि छ क्यारो टिभीबाट चाहिँ नेपालको खेल हेरौँ, हजुर हो एकदमै त्यो चाहिँ छ नेपाली खेलाडीहरू, हजुर
अब अन्त्यमा के भन्न चाहनुहुन्छ सबै दर्शकहरूलाई प्रयोगकर्ताहरूलाई? अब अन्त्यमा हामीले भन्ने भनेको चाहिँ अब जति पनि यो अहिले हामीले सेवाहरू दिइरहेछौँ र यसमा चाहिँ अब हामी भनौँ न पछिको दिनमा पछिल्लो दिनमा अब आउने तुरुन्त होइन हामी धेरै कुराहरू यसमा एड अन गर्न खोजिरहेछौँ र ग्राहकको फिडब्याक पनि हाम्रो लागि एकदमै महत्त्वपूर्ण हो र यदि कोही ग्राहकको एउटा केही फिडब्याकहरू हुन्छ भने हामी त्यही फिडब्याकहरू राखेर हामीले नयाँ च्यानलहरू एड गर्ने नयाँ सर्भिसेसहरू एड गर्ने त्यही फिडब्याकै अनुसार गरिरहेको हो। यदि कुनै ठाउँको ग्राहकहरू हुनुहुन्छ हजुरहरूलाई आफ्नो ठाउँमा चाहिँ एउटा क्यारो टिभीको चाहिँ यस्तो सुविधा भइदियो हुन्थ्यो भन्ने छ अथवा केही छ भने हामीलाई मजाले रिच आउट गर्न सक्नुहुन्छ। हाम्रो वेबसाइट छ karotvnepal.com.np भनेर र हाम्रो फेसबुक पेजहरू पनि सबै छँदैछ त्यसमा हामीलाई रिच आउट गरेर हामीलाई फिडब्याक दिन सक्नुहुन्छ र हामी चाँडै नै एउटा राम्रो सर्भिसहरू टिभी मात्र नभइकन टिभीभन्दा बाहेकको पनि अरू इन्टरटेन्मेन्टको कुराहरू पनि ग्राहकहरूलाई हामी ल्याउँदैछौँ र अब त्यसको लागि नै अब सबैजनालाई चाहिँ हामी धन्यवाद पनि भन्छौँ। हस्, यो समय सम्वादको लागि धेरै धेरै धन्यवाद दिदी, बिदाउन चाहन्छु। नमस्कार। हस्, नमस्ते, हजुरलाई धन्यवाद। हस् दर्शकबिन, आजको सम्वादमा आइपिटिभी अर्थात् इन्टरनेट प्रोटोकल टेलिभिजन बेसमा रहेर सम्वाद गऱ्यौँ, जसको सर्भिस सुविधाहरू उपलब्ध गराइरहेको छ क्यारो टिभी नेपालले। क्यारो टिभी नेपालले जुन सुविधा प्रदान गरिरहेको छ त्यसलाई तपाईँहरूले कसरी अनुसरण गरिराख्नु भएको छ, सुविधा कस्तो पाउनु भएको छ? आजका अतिथि भन्ने पनि सक्नु भएको छ, प्रश्न उठे पनि तपाईँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ, हामी तत्पर छौँ भनिसक्नु भएको छ। अबको यो यात्रा अर्थात् नेपाली क्रिकेट टिम विश्वकपमा छ, अहिले हामी क्यारो टिभीबाट चाहिँ विश्वकप हेर्न सक्छौँ भन्दै अझै यसले सेवा विस्तारहरू बढाउन सकोस् भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।